Sabastha Entertainment. Let's talk. हिजो आज संचार माध्यम यति सशक्त भएर आएको छ, घरमा बसेर एउटा वृद्धदेखि बालकसम्मले मोबाइलमा समाचार हेर्न सक्नुहुन्छ। यो कुराहरू यति धेरै आयो कि सरिता सोच्न बाध्य भयो। म धेरैजनाले सोच्नु भयो, सोध्नुभयो कि सरिता लामी छाने साँच्चै गैर कलाकार हो त। यी सबै कुराहरू भनिरहँदा रिस कतै पनि उठेन, मात्र मन दुख्यो। मलाई मन यसर्थमा दुख्यो, मैले चलचित्र क्षेत्रमा आएर ठुलो अचिभ गर्न सकेको छैन होला। मैले चलचित्र क्षेत्रमा लागेर कति प्रसिद्धि कमाएँ या कति आर्थिक रूपले सबल भए त्यो बेग्लै पाटो हुनसक्छ, तर मलाई मेरो चलचित्र क्षेत्रले दिएको र मलाई मेरो कलाकारिताले दिएको एउटै कुरा हो, म आत्मसम्मानका साथ बाँचेकी छु। म खुलेर भन्न सक्छु, यस, म नेपाली चलचित्र क्षेत्रमा काम गर्ने एउटा असल कलाकार बन्ने कोसिस गर्ने कलाकार हुँ, यति म गर्वका साथ भन्न सक्छु। यो सबै कुराहरू ममाथि आइ लागिरहँदा मेरो मानसिक स्थिति के हुन्छ? मैले यसरी एकपटक उजुरी पर्छ, क्लेरिफाई हुन्छ, फेरि दोस्रो पटक उजुरी पर्छ, फेरि जानुपर्छ, फेरि तेस्रो पटक अर्को निवेदन पर्छ, फेरि जानुपर्छ, पटक पटक मानसिक यातना। यो सबको लागि म तयार थिएँ, यो सबै चिजहरू भोगेर आइरहेको थिएँ। फेरि पनि तदर्थ समितिले निर्वाचन मिति घोषणा गर्यो, निर्वाचनको लागि तयार रहनुहोस् सरिताजी, तपाईँ कलाकार हो भनेर उहाँहरूले क्लिन चिट दिनुभयो मलाई। मैले चलचित्र नेपाल चलचित्र कलाकार सङ्घमा फेरि पनि मैले उठ्नुपर्छ, म कलाकारै रहेछु भन्ने महसुस गरेँ। त्यसपछि फेरि चुनावी माहौल तयार भयो, नोमिनेसन दर्ता भयो, नोमिनेसन भइसकेपछि फेरि उजुरी पर्छ, फेरि पनि त्यही क्वेसन आउँछ, फेरि त्यही क्वेसन गरिन्छ, सरिता लामी छाने गैर कलाकार हो। मलाई यति मात्रै भन्नु छ आज, यदि 20 वर्षदेखि काम गरेको एउटा महिला कलाकार गैर कलाकार हुन्छ भने म माथि पटक पटक प्रहार गर्ने जसले निवेदन दिएर सिडिओ कार्यालयसम्म घिसारा हुन्छ मलाई, उहाँको हो, उहाँको परिचय पनि खोजिनुपर्छ कि? उहाँलाई म एउटा कलाकार बनेर बाँच्ने अधिकार, खोज्ने अधिकार के छ? मलाई यति मात्रै गुनासो रह्यो। कुरा नेपाल चलचित्र कलाकार सङ्घको मिति, चुनावी मिति घोषणा भयो, नोमिनेसन दर्ता भइसक्यो, अब यसपछि मैले फेरि पनि मानसिक तनाव झेल्नु पर्यो। पार्किङमा गाडी राख्दै थिएँ, केही एक दुईजना मान्छेदेखि, सामान्यतया कसैले कसैलाई पनि वास्ता गरिँदैन, मलाई पनि केही पनि लागेन, तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो, 4218 रहेछ गाडी नम्बर भन्ने शब्द सुने मैले। 4218 नम्बर गाडी भनिसकेपछि मलाई अलिकति यो के भइरहेको छ भन्ने कुरा आयो। त्यसपछि मैले उहाँहरूलाई हेरेँ, हेरिसकेपछि उहाँहरू जानुभयो, मलाई उहाँहरूले हेर्ने तरिका फरक लाग्यो, सायद म इन्सेक्योर छु, मलाई कतै अप्ठ्यारो छ कि, अथवा सरिता लामी छानेले केही पाप गरेको कुरा फेरि पनि यहाँ बाँकी रहेछ कि भन्ने महसुस गर्यो। घर पुगे बेलुका कोही मान्छेले गाडीमा फलो गर्दैछ, फेरि पनि डराउनु पर्ने स्थिति आयो। घर पुगिसकेपछि घरको बाहिर छतमा निस्केको थिएँ, तल हेर्दा कोही आवाज आयो, मोटरसाइकल आएर रोकिएको, कोही हाम्रो घरमा आउनुभयो भनेर हेर्न जाँदा मोटर बाइकमा 2 हुनुहुन्छ, माथिबाट मैले उहाँहरूको बाइक नम्बर देखिनँ, 2 मान्छेले हातले इसारा गर्नुभयो, घर देखाउनु भयो, सबै गर्नुभयो, त्यसपछि उहाँहरू जानुभयो, पर हेरेँ 2 अर्को मान्छे पनि देखेँ। यो सबै चिज गरिरहँदा मलाई केही महसुस भयो भने म पक्कै पनि असुरक्षित छु, तर मैले गरेको पाप के त? कलाकार सङ्घमा अध्यक्षको उम्मेदवारी दिनु या म कलाकार हुँ भन्नु नि मैले गरेको पाप हो त? यति मात्रै हो अहिलेको मेरो प्रश्न। यसरी पटक पटक यातना दिनु, मेन्टली हरासमेन्ट हो, चुनौतीहरू पक्कै आउँछ। निर्वाचन हो, निर्वाचनमा उठिरहँदा केही मसँग असहमत व्यक्तिहरूले मलाई भन्न सक्नुहुन्छ, तर के चुनावै हुन नदिनु अथवा मलाई चुनावमा उठ्न नदिनु कहाँसम्म न्यायसङ्गत छ? यति मात्रै हो मेरो मैले भन्नुपर्ने। आदरणीय संसारकर्मी मित्रहरू, उपस्थितिका लागि आभार, सबैभन्दा पहिला नमस्कार। उपस्थित अग्रज कलाकार, मेरा शुभचिन्तक, नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने
आफ्नै इतिहास कोरिएका तिनजना नारी हस्ताक्षरहरू हुनुहुन्छ। सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। मेरो विषय चाहिँ म माथि हुँदै आएका ज्यादतिका बारेमा जानकारी गराउने उद्देश्य हो। सञ्चारकर्मी मित्रहरू, यही जेठ 25 गते नेपाल चलचित्र कलाकार सङ्घको चुनावी साधारण सभा हुँदैछ र मैले अध्यक्षको रूपमा उम्मेदवारी दिएको समाचार यहाँहरूले प्रकाशित पनि गरिसक्नु भएको छ। चुनावी प्रतिस्पर्धाको 3 दिन अघि म आफ्नो मतदाता भेट्दै र आफ्नो एजेन्डा सुनाउँदै चुनावी माहौल बनाउन सक्रिय हुनुपर्ने बेलामा आफूमाथि भएका ज्याजति सुनाउँदै हिँडिरहेकी छैन। तर मेरो बाध्यता, मैले मेरा सञ्चारकर्मी मित्रहरूसँग यो कुराहरू राख्नैपर्ने हुन्छ। पत्रकार मित्रहरू, एउटा उम्मेदवारका लागि यो निश्चय पनि दुःखद पक्ष हो। तर म माथि भएका हरासमेन्टका प्रयासहरू झनै दुःखद छन्। तर म माथि भइरहेका यी हेरेसमेन्टका कुराहरू गरिरहनु भन्दा पनि मैले प्रश्न पार्नै पर्छ तपाईँहरू सामु। मैले तपाईँहरूलाई सोध्नै पर्छ, मैले मेरो आत्माबाट सोधेको के म कलाकार हो या होइन। म दुई दशकदेखि चलचित्र कर्ममा सक्रिय छु। अर्को पेसा नगरी र नसोचिकन मैले यस क्षेत्रबाट प्राप्त आम्दानीले गुजारा चलाउँदै आएकी छु। यस क्षेत्रबाट मैले मनक्कै मान सम्मान र आदर सत्कार कमाएको महसुस पनि गरिरहेकी छु। अभिनय कलाका साथै नेपाल चलचित्र कलाकार सङ्घको महासचिव भएर 3 वर्ष गुजारिसकेको पनि मैले यहाँहरूलाई पक्कै भनिरहनु पर्दैन। मैले सार्वजनिक जीवनमा निर्वाह गरेको भूमिका यिनै दुईवटा हुन्। तर नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षमा उम्मेदवारी दिने निर्णय लिएपछि भने मैले धेरै किसिमका धाक धम्की र बेइज्जती सहनु परिरहेको छ। अझ विभिन्न घटनाक्रमले आफ्नो ज्यान नै असुरक्षित भएको महसुस गर्न थालेको छु। सङ्घको अध्यक्षमा चुनाव लड्ने निर्णय लिएपछि सिडिओ कार्यालयमा सरिता लागि छाने कलाकार नै होइन भनेर मुद्दा हाल्यो। 3 वर्ष महासचिव म के हैसियतले भएँ? देश वा विदेशमा जाँदा मलाई तमाम नेपालीहरूले सरिता लागि छाने भनेर के आधारमा चिन्नुहुन्छ? म ती मुद्दावालाहरूलाई सोध्न चाहन्छु। सरिता लागि छानेलाई तमाम नेपाली दर्शकहरूले जो देश तथा विदेशमा बस्नुहुन्छ उहाँहरूले कसरी चिन्नुहुन्छ? मेरो उपस्थिति करिश्माजीको उपस्थिति रेखाको म आफ्नो बारेमा म भन्न चाहन्छु। सरितालाई चिनेको 20-22 वर्ष नै भइसक्यो। मैले उसलाई चिनेको कलाकारकै रूपमा हो, त्योभन्दा अगाडि अरू कुनै उहाँको परिचय मलाई थाहा छैन र अहिले पनि म उसलाई कलाकारकै रूपमा चिन्दैछु। सो त्यो मेरो लागि प्रुभ गरिराख्नुपर्ने कुरा पनि हो जस्तो मलाई लाग्दैन। अब जहाँसम्म चुनावको कुरा छ, मलाई लाग्छ कलाकारिताको क्षेत्रमा सबभन्दा पहिले दर्ता भएको संस्था भनेको कलाकार सङ्घ नै हो जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। सो यो संस्थालाई हामीले बिगार्नुभन्दा पनि बचाउन जरुरी छ। त्यसैले गर्दाखेरि बिगार्ने मानसिकताबाट बाहिर निस्केर यस चिजलाई कसरी आगामी दिनहरूमा यसमा भएका त्रुटिहरूलाई सच्याएर लाने भन्नेतिर सोच बनाएर लान जरुरी छ जस्तो लाग्छ। त्यसै कारण यति भन्न चाहन्छु कि वसुन्धरा भूषाल दिदी, हाँस्य साम्राज्ञी वसुन्धरा भूषाल दिदी, उहाँको अध्यक्षतामा सुरु भएको संस्था नेपाल चलचित्र कलाकार सङ्घ यो आजको दिनसम्म आइपुग्दाखेरि यस्तो अनौठो अवस्थामा अगाडि आउला भन्ने चाहिँ कमसेकम मैले चाहिँ अनुमान लगाएकी थिइनँ। आज हरेक दिन एउटा एउटा समस्याहरू अगाडि आइराखेको देखिन्छ। सरिताको कुरालाई लिएर होस् या विभिन्न कारणहरू, यो राम्रो होइन। यो बिल्कुल विशुद्ध कलाकारको संस्था हो, यसलाई एकदम फुल सरह यसलाई सम्हालेर लान सक्नुपर्ने संस्था हो। यहाँ कुनै राजनीति या फेरि कुनै वाद विवाद नै हुनुपर्छ या आउनुपर्छ, त्यस्तो कुराहरू आउनु नै आश्चर्य लाग्दो कुरा हो। यस्ता कुराहरू अगाडि आउँदा चाहिँ पक्कै पनि दुःख लाग्छ।
वसुन्धरा दिजुको वसुन्धरा दिजु पछि शान्ति मास्की आन्टी उहाँले उहाँको अध्यक्षता फेर भयो अरे त्यसपछि कुनै महिला नेतृत्व भएको छैन सङ्घमा सो हाम्रो कोसिस यही हुनुपर्छ कि अबको नेतृत्व भनेको वाइ नट महिलाले गर्दा के फरक पर्छ होइन बिचमा धेरै पुरुष साथीहरू आउनुभयो उहाँहरूको नेतृत्वमा सङ्घ अगाडि बढ्यो राम्रो कुरा हो सबैले गर्नुपर्छ तर यो पालि सरिताले त्यो नेतृत्व सम्हाल्छु भन्दाखेरि हामी सबैलाई खुसी लागेको छ स्वाभाविक रूपमा र यो हुनु पनि पर्छ र मेरो यहाँको यहाँ अहिले तपाईँहरू सामु म उपस्थित छु त एउटा महिला नेतृत्व हुनुपर्छ र उसलाई हामीले साथ दिनुपर्छ भन्ने हैसियतले नै म यहाँ उपस्थित छु र जहाँसम्म कलाकार हो कि होइन भन्ने कुरा छ त्यो डेफिनेटली सरिता कलाकार हो भन्ने कुरा प्रमाणित भइसकेका कुराहरू हुन् कानुनी रूपमै पनि सो यसमा दुई मत पक्कै पनि छैन होइन क्लिन चिट लिनुपर्ने अवस्था आइसकेपछि त्यो हास्यास्पद लाग्छ तर यो वास्तविकता हो त्यसलाई पनि हामीले स्वीकार गऱ्यौँ इट्स ओके यो पार्ट अफ अब भनौँ अब चुनावी प्रक्रियामा पर्ने कुराहरू नै होला नि हेरौँ खिचातानी अलिअलि भइ नै हाल्छ तर यो हाम्रो जुन सङ्घ छ कलाकारको यसमा यस्ता किसिमका विवाद उठ्नु नै आफैमा नै यो सही हो जस्तो लाग्दैन सो यसलाई हामीले हामी अझै पनि केही बिग्रेको छैन चुनाव अब अगाडि शनिबार छ होइन स्याटरडेको अहिलेसम्मको घोषणा अनुसार बिथोलिएनौँ भने बिथोलिएनौँ भने र मलाई जहाँसम्म लाग्छ त्यो मनस्थिति अनुसार साथीभाइहरू अगाडि बढ्नुहुन्न होला सबैले नै साथ दिनुहुन्छ होला र हाम्रो यो चुनावलाई हामीले सक्सेस बनाउनुपर्छ किनभने हाम्रो संस्था हो कलाकारहरूको संस्था हो र यसलाई हामीले चाहिँ बचाउनुपर्छ यही भन्न चाहन्छु म र सरितालाई म शुभकामना पनि दिन चाहन्छु र विभिन्न जति पनि चुनावमा उठ्नुभएको छ उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु किन चुनावमा उठ्ने अधिकार सबैको छ जित हार भन्ने कुरा त सबैमा हुन्छ नै सो जसले जित्नुहुन्छ जित्नुहुन्न जित्नुहुन्छ जे जसले जित्नुहुन्न जित्नुहुन्न फेरि उठ्नुहुन्छ होइन यो कुरालाई सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ र सबै जति पनि उठ्नुभएका छ जस जसले आफ्नो नाम दिनुभएको छ सबैलाई मेरो तर्फबाट चाहिँ म शुभकामना दिन चाहन्छु खास म दुई तिनवटा मात्रै कुरा भन्न चाहन्छु यो सरिताजी कलाकार हो कि होइन भन्ने त्यो प्रुफ गर्न म यहाँ आएको पनि होइन र त्यो जस्तो 3 करोड नेपालीलाई थाहा छ त्यस्तै मलाई पनि थाहा छ त्यसमा प्रुफ गर्न पनि कुनै कुरा छ जस्तो मलाई लाग्दैन दुई तिनवटा कुरा चाहिँ मलाई भन्नु मन छ गौरीले अघि नै भन्यो कि कलाकार सङ्घ सम्भवतः सबभन्दा पुरानो चलचित्रसँग सम्बन्धित एउटा संस्था थियो त्यस पछाडि बढेका संस्थाहरू यति धेरै स्ट्रङ यति धेरै राम्रोसँग अगाडि बढिरहनु भएको छ कलाकार सङ्घ त्यो अवस्थामा अहिले रहेन अनि त्यसमा कहिलेकाहीँ म आफूलाई पनि दोषी ठान्छु अथवा मेरा साथी कलाकारहरूलाई पनि दोषी थाप्छु किनभने हामीले अग्रज दाईहरूको दिदीहरूको मात्रै भर पऱ्यो अब दाई दिदीहरू जबसम्म एक्टिभ भएर गरिरहनु भएको थियो हामी बोलाउनु हुन्थ्यो गइदिन्थ्यौँ उहाँले समन्वय गर्नुहुन्थ्यो हामी गइदिन्थ्यौँ अब पछिल्लो समयमा आएर के भने थुप्रै कला अब इन्डस्ट्री ठुलो हुँदै हुँदै एक्सपान्ड हुँदै गयो थुप्रै कलाकारहरू आइसक्नु भयो अनि उहाँहरूले कलाकार सङ्घको महत्त्व के हो त भनेर अलिकति बिर्सिएको जस्तो नि त्यसले गर्दा सङ्घ कमजोर हुन पुग्यो अब दाईहरू दिदीहरूको पनि ध्यान नपुगेको जस्तो यो पछिल्लो अवस्थाले देखाउँछ अब रामकेशर बगडीजी भित्र जानुभयो अब उहाँले कलाकारको अध्यक्ष हुनलाई कति क्राइटेरिया मिट गर्नुहुन्थ्यो यो मैले अन्यथा नलागोस् यो कुरामा मलाई थाहा छैन अनि किनभने एउटा सङ्घको अध्यक्ष भने नेतृत्व गर्न सक्ने क्षमता भएको मानिस हुनुपर्छ उसको कुरा मानिसले खानु पऱ्यो अप्रोच हुनु पऱ्यो अब त्यस्तो पर्सनालिटी कलाकार सङ्घमा रहेन अब पछिल्लो समयमा मैले अलिकति देखेको भनेको चाहिँ सरताजी नै हो महासचिव भएर उहाँ काम गरिरहनु भएको थियो त्यतिखेर मुद्दा आयो हाल्ने मानिसहरू कहाँ हुनुहुन्थ्यो एउटा प्रश्न चिन्ह किन त्यो कार्यकाल उहाँलाई गर्ने थियो त त्यति बेला उहाँहरूको प्रश्नहरू किन उठेन अब अहिले जब उहाँले
अध्यक्षमा चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ मुद्दाले काम गर्न थाल्नुभयो एउटा अर्को कुरा यहाँनिर भन्न चाहन्छु म त्यो के भन्दाखेरि एउटा आमाले पाएका सबै सन्तान बराबर हुन्छन् नम्बर ए र सी अथवा डी जेड हुँदैन किनभने कि त दाईहरूले पहिल्यैदेखि क्याटेगोराइज गरिदिनु पर्थ्यो कलाकार फलानु ए फलानु बी सी भनेर अब जब सबै एकैछिन त सबैले चुनावमा सहभागिता जनाउनु पाइयो भोट हाल्न पनि पाइयो अब पछि गएर संविधान के अरे विधान संशोधन भएर कि अन्य कुरा भयो भने त्यो बेग्ने कुरा यहाँनिर मलाई दुःख लागेको एउटा कुरा के भन्दाखेरि कलाकार संस्कृतिको एउटा अभिन्न पार्ट हो हामी चाहिँ नि हरेक राम्रा संस्कारहरू होइन यो चिजहरू चाहिँ नि समाजमा एउटा बाँड्ने गर्छौँ हामी सम्वाद हौ होइन त्यो त्यस्तो पवित्र संस्थालाई त्यस्तो पवित्र स्थानलाई त्यस्तो पवित्र एउटा चाहिँ नि हाम्रो रोललाई भनौँ न चाहिँ यस्तो यस्तो किसिमको गतिविधिले कलाकारसँग यति बाहिर देखियो पनि यस्तो नराम्रो महसुस भइरहेछ कि कस्तो कलाकारहरू एक अर्कामा बाजेछन् झगडा गरेछन् होइन किनभने आजको दिनमा त सम्वादले सबै कुरा सम्भव छ नि पुलिसमा मुद्दा हालेछ यस्तो हुनु पर्थ्यो यो एकदम दुःख लागेको छ यो एउटा कुरा भयो र अर्को कुरा चाहिँ मेरो भन्नु के छ भने सबै कलाकार सिनियर जुनियर सिनियर दाईहरू गरि नै रहनु भएको छ हामीसम्म पनि गर्दैछौँ रेखाले सुन्नु पनि यसलाई चासोको रूपमै लिएको छ अहिले कलाकारसँग किनभने सङ्घ भनेको कुनै पनि इन्स्टिट्युसन भनेको यति इम्पोर्टेन्ट हो यति बलियो हुन्छ त्यो किनकि हामीलाई भोलि एउटा कलाकारलाई आपत पऱ्यो तपाईँ कहाँ जानुहुन्छ चारजनालाई बिजनालाई फोन गर्न थाल्नुहुन्छ कि सङ्घमा गएर चाहिँ तपाईँ मेरो आपत यस्तो पऱ्यो सबैलाई बोलाउँ भन्नुहुन्छ त्यो स्ट्रङ एप्रोच हो नि त होइन भने पछाडि अहिले आएर हामी सबै कलाकार साथीहरू चाहिँ छरपष्ट कसैलाई पनि थाहै छैन कि कतिलाई चाहिँ थाहा पनि छैन होला कलाकारसँग चुनाव भइरहेछ र कस्तो प्रकारको समस्याबाट कलाकारसँग गुज्रिरहेको छ त्यो कुरा एकदम बुझ्न पर्छ जति पनि म भन्दा जुनियर चाहिँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ म उहाँलाई रिक्वेस्ट गर्छु प्लिज वर्षभरि सुटिङ गर्नुहोस् तपाईँ त सुपरस्टार हो हामी पनि थियौँ हामीले पनि कहिले पनि भोटको दिन पाए कहिले पछि आउँदैन थियो भनौँ न तर त्यो दिन चाहिँ आइदिनुहोस् के तपाईँलाई नेतृत्व गर्ने जस्तो नि त सबैटा अगाडि आएर होइन फुल टाइम म गर्छु यो भन्ने कस्तो भयो भने कुनै पनि पद लिनु भनेको चाहिँ फुल टाइम जब गर्नु जुन हामी पनि गर्न सकेनौँ हामीले हाम्रो बेलामा गर्न सकेनौँ अहिले आएर चाहिँ नयाँले पनि गर्न सक्छ साम्राज्ञीले आएर पक्कै पनि चाहिँ यो पद लिएर त्यसलाई चाहिँ जस्टिफिकेसन गर्न सक्दैन तर सरिताजीले त लिन्छु भनेर अगाडि सोधेको छ नि त अनि अर्को यहाँनिर म थप्नु मलाई म पूर्वाग्रहले राखेर भनेको होइन है दाईहरूलाई दाईहरू पनि उम्मेदवार हुनुहुन्थ्यो अझै अध्यक्ष परमा त म चाहन्थेँ कि तिन चारजना अझै बढी उम्मेदवारी हुनुपर्थ्यो जस्तो लाग्छ ताकि लोकतान्त्रिक प्रक्रिया हो कम्पिटिसन हुन्छ अनि कलाकारले बेस्ट नेतृत्व चुन्न सक्थ्यो नि त तर अहिलेमा भएको चाहिँ बेस्ट म एकदम खुलस्त रूपमा भन्न चाहन्छु सी इज द बेस्ट क्यान्डिडेट होइन अनि अनि अब रविन्द्र दाईलाई मैले नराम्रो भने होइन तर उहाँले एकचोटि अवसर पनि पाइसक्नु भएको र जेनेरेसन पनि चेन्ज भइसकेको अवस्था हो यो कतिपय पुरानो नेतृत्व हामी सम्मान गर्छौँ तर नयाँ चिज बुझ्ने अझै बढी बुझ्ने अझै मिडिया बुझ्ने अझै दुनियाँ देश बुझ्ने प्रकारको नेतृत्व भयो भने के हुन्छ भने त्यो जेनेरेसन दुइटै जेनेरेसनलाई चाहिँ उसले एड्रेस गर्न सम्बोधन गर्न सक्छ जस्तो नयाँ अब अनमोलको पिँढीदेखि लिएर पुरानोमा अब भनौँ न वसुन्धरा दिदीसम्मभन्दा अब भुवन दिदीसम्मको पिँढीलाई चाहिँ उसले सम्बोधन र सम्मान गर्न सकोस् यति नै म भन्न चाहन्छु र म सबै कलाकार साथीहरूलाई चाहिँ भोटको दिनमा आइदिनुहोस् र प्लिज भोट होइन जसलाई दिनुहोस् आफ्नो इच्छा लागेको मानिसलाई दिनुहोस् भनेर भन्न चाहन्छु मेरो स्टाटसबाट खुलस्त भइसकेको छ मेरो चाहिँ को हो मैले भोट हाने भनेर त्यति मात्रै भन्न चाहन्छु होइन र कलाकार सङ्घलाई बलियो बनाउन स्ट्रेन्थन गर्न चाहिँ पत्रकारहरूको एकदमै जरुरी भएको जस्तो महसुस पनि गरेको छु हजुरले सहयोग गर्नुहोस् कलाकार सङ्घ बलियो बनाउनलाई यति रिक्वेस्ट पनि गर्न चाहन्छु धन्यवाद मैले सरिता दिदीको विषयमा कलाकार हो भन्ने पुष्टि दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन मैले दुवैजना तिनैजनाको कुरा सुने मेरो सिनियर दिदीहरू हुनुहुन्छ यो जुन प्रकारको अवस्था सिर्जना भइरहेको देखेँ बुझेँ र त्यो घटनासँग नजिक रहेर मैले महसुस पनि गर्ने मौका पाएको छु यदि भनिरहँदा तपाईँ यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामीलाई जति नै थाहा छ कला क्षेत्रमा के गुज्रिरहेको छ हिजो भर्खर मैले पत्रकार मित्रहरूको स्ट्याटस पनि देखिरहेको थिएँ कि हिन्दी फिल्मलाई चाहिँ एक्जाम्पल हिन्दी फिल्महरूलाई चाहिँ कानुनले चाहिँ जुन बेला मन लाग्छ त्यही बेला प्रदर्शन गर यस्तो प्रकारको एउटा दमन छ प्रदर्शनदेखि कलाकारको सो अस्तित्वको
खोज्दै हरेक प्रकारमा एउटा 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 दमन चाहिँ मैले देखिरहेको अवस्था छ. एउटा कुरा मलाई चाहिँ के भन्न मन लागेको छ भने कला क्षेत्र सभ्य बनाउनुपर्छ र समानताको निर्माण अथवा समानतालाई हामीले कसरी एडजस्ट गर्न सक्छौँ त्यसको थाहा पनि अब हुनुपर्छ जस्तो मैले महसुस गरेको छु. कला क्षेत्रमा सबभन्दा बढी समस्या महिलाहरूलाई छ. यो त ज्वलन्त उदाहरण दिदी हुनुहुन्छ. त्यस कारण पनि कला क्षेत्रको नेतृत्व महिलाले नै गर्नुपर्छ र विशेष गरी मैले मेरो आँखामा अब भोट यहाँ आइ उपस्थित भइसकेपछि त रेखा थापाले कसरी भोट हाल्छ भन्ने कुरा त भनिरहनु पर्दैन होला. तर म सधैँभरि यो क्षेत्रका लागि चाहिँ महिला नेतृत्व अत्यन्तै आवश्यकता छ भन्ने महसुस गरेर तपाईँहरूलाई स्मरण नै होला. आजभन्दा 6-7 वर्ष अगाडि मैले विकास बोर्डको उसमा पनि कोसिस गरेका थिएँ. त्यहाँ पनि धेरै पुरुष मित्रहरूले मलाई विरोध गर्नुभएको जब जाहेरैछ मैले भनिरहनु पर्दैन. यस्ता प्रकारका सामना अथवा यस्ता प्रकारका बाधाहरू पहिलेदेखि नै चल्दै आइरहेको कुरा हो. जुन क्षेत्र जुन देशमा कलाकारलाई उपेक्षा गरिन्छ यो समाजले यो देशले कलाकारलाई बहुत राम्रो ठाउँमा राखेको छ, सम्मान दिएको छ. तर राज्यले नै उपेक्षा गरेको मैले महसुस गरेको छु. मलाई लाग्छ दिदीहरूलाई पनि यो कुरा थाहा होला. को लड्छ यसको लागि, कसले बोल्छ? जो बोल्छु र जो लड्छु भन्ने एउटा नेतृत्व हामीले पाइरहेका छौँ भने यसमा खिचातानी र यसमा एकदम यो महिला हुनुकै कारणले यो अगाडि बढ्नु हुँदैन भन्ने प्रकारको सङ्कीर्ण सोचको अन्त्य कहिले हुन्छ? कला क्षेत्र भनेको एउटा सृजनाको क्षेत्र हो. हामी एउटा काल्पनिक एउटा सृजना जसले यो देश परिवर्तन गर्न सक्छ. मेरो बुझाइमा कला क्षेत्र यस्तो सशक्त माध्यम हो. एउटा चलचित्रले एउटा दूर दराजको एउटा छोरीको जीवन परिवर्तन गर्छ चलचित्र हेरेकै भरमा. तर हामीभित्रै यो जुन प्रकारको संस्कार यति जड बनेर बसेको छ यसको अन्त्य कहिले हुन्छ? मैले त हिजोदेखि आजसम्म त्यही परम्परा देखिरहेको छु. अनि यसले हामीले कहाँ पुर्याउँछ? यसले हामीले कुन कुन दिशामा लगेर कहाँ लगेर यसको अन्त्य हुन्छ मैले बुझ्न सकेको छैन. आज गौरी दिदी आउनु भएको छ, करिश्मा दिदी आउनु भएको छ, म छु. अब अर्को 10 वर्षपछि कोही आएर बोल्छ कि बोल्दैन यो विषयमा, कि एकपल्ट आउने जाने मात्रै प्रक्रिया भएर आउँछ? मलाई त्यस्तो लाग्दैन. अब पनि जुन प्रकारको धराशायी स्थिति त चलचित्र क्षेत्रमै छ. अहिले हामीले सही नेतृत्व पाइरहेको अवस्था छैन. चाहे त्यो निर्मातासँग होस्, आकाशदारीसँग हुन्छ भने आइ माइन, चाहे चलचित्र प्रदर्शनको कुरामा होस्, चलचित्रसँग होस्, चाहे कलाकारसँग होस्, आइतर विकास बोर्डमा होस्, हुन त उनीहरूले भर्खर आउनु भएको छ, डेफिनेटली राम्रो हुन्छ हामी आशा गर्छौँ. तर कहाँनिर के त्रुटि भइरहेको छ? प्रदर्शनमा समस्या, कलाकारहरूमा समस्या, कलाकारले आफ्नो त महसुस गर्न पाइरहेको छैन. वाइ? किन? किनकि हामीले पुराना नयाँलाई आउन अप्ठ्यारो, पुरानाले फोन गरेको एउटा प्रोग्राम छ अथवा यो छ भन्ने प्रकारको माहौल सृजनामा भएर हो. तर एक्टिभ मेम्बर त चाहियो होला. जस्तो मानिलिउँ सरिता दिदी जस्तो एउटा नेतृत्व एउटा महिलाले फोन गरेर सबैजनालाई चिनिएको अनुहार हो नि त सरिता लामि चाहिँ. अध्यक्षको लागि सही क्यान्डिडेट हो भन्ने मेरो बुझाइ छ. दिदीले एकल फोन गऱ्यो भने त सबैजना प्रोग्राममा उपस्थित हुनु होइन्छ. र के प्रब्लम छ कला क्षेत्रमा? एउटा नयाँ आउने बहिनीलाई के समस्या छ? एउटा महिलाले मात्रै बुझ्न सक्छ, त्यो पुरुषले सक्दैन. उसले आएर भन्न पनि सक्दैन त्यो पुरुषलाई कि मलाई यहाँ एक्सप्लोइट भयो, यहाँ नराम्रो भयो, यहाँ मलाई बाधा भयो भने एउटा एउटा भर्खराको युवती अथवा कलाकार या चाहिँ पुरुष पात्रले पनि आएर भन्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन. र तपाईँलाई फेरि पनि म फोर्स गरेर भन्छु, यो क्षेत्रमा सबभन्दा बढी समस्या महिलाकै छ र महिलाको नेतृत्व हुन अत्यन्तै आवश्यकता छ. यो मेरो शुभकामना छ दिदीहरूलाई. अन्तिममा म एउटा कुरा भन्न चाहन्छु. तपाईँ हामीलाई थाहा छ देशको स्थिति पनि अहिले हरेक क्षेत्रमा महिलाहरूको उपस्थिति एकदम बुलन्द रूपमा छ. स्थानीय तहमा हेर्नुहोस्, उपमेयरहरू सबैजना एउटा सुरुवात त भएको छ. केन्द्रमा हेर्नुहोस्, हरेक ठाउँमा महिलाहरूको उपस्थिति सशक्त ढङ्गले भएको छ. वाइ नट कला क्षेत्र? जुन क्षेत्रमा एउटा महिला अगुवाई हुन्छ नि सारा देशका छोरीहरूलाई मजबुत बनाउन मद्दत पुग्छ. त्यसमा मलाई विश्वास छ. र अर्को हाम्रो बहुत नराम्रो
परम्परा छ हामी परम्परागत सोचमा हिँड्छौँ र परम्परागत अनुसार नै चाकडी या चाप्लुसी गर्छौँ त्यसको अन्त्य नभएसम्म कुनै पनि क्षेत्र राम्रो हुँदैन हामीले जहिले पनि परिवर्तनको पक्षधर हुनुपर्छ म त परिवर्तनको पक्षधरमा उभिएको छु तर मलाई लाग्छ यदि साँच्चै नै मन दिमाग र मनबाट सोच्ने हो भने परिवर्तनको पक्षधरमा जो उभिन्छ उसले डेफिनेटली नयाँ चिज र नयाँ नयाँ ठाउँमा प्रवेश पाउँछ भन्ने कुरामा म विश्वस्त छु र सबैजना मेरो आग्रह नयाँ नेतृत्व नयाँ कसरी के गर्छु भनिरहेछ भने हामीले एकपटक चान्स पनि दिनुपर्छ दोस्रो पटक त छँदैछ र जुन जुन प्रकारको तिमीले बाधा अडचन गराउने भन्ने प्रकारको कुरा सुने तपाईँलाई एउटा कुरा राम्रोसँग थाहा होला निर्वाचन र प्रतिस्पर्धा कसैले दया गरेर जिताउने कुरा होइन यो योजना र यसको कार्यान्वयनले मतलब उहाँको योजनाले चाहिँ त्यो चिजलाई जिताउँछ भन्ने मलाई लाग्छ यो निर्वाचनमा उठि यसलाई दया गरेर जिताइदिउन भनेर कसैले पनि जित्दैन मलाई लाग्छ दिदीको योजना र दिदीको हरेक कुराहरूमा तयार हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु र सबैजनालाई मेरो के अनुरोध छ भने मैले भोट दिनुहोस् सरकार दिदीलाई भन्दिनँ म कला क्षेत्र यस्तो क्षेत्र हो जहिले पनि कला क्षेत्रका मान्छेहरू परिवर्तनको पक्ष धर नै हुनुपर्छ र आज हामीले एउटा नयाँ धेरै वर्षपछि महिला नेतृत्व पाइरहेका छौँ सबैजनालाई अनुरोध छ त्यो दिनको दिन चाहिँ सबैजना उपस्थित भएर भोट दिन आउनुहुन्छ भन्ने कुरामा विश्वास छ तपाईँ त यहाँ सबैजना पत्रकार मित्रहरू हुनुहुन्छ यही मिडिया थ्रु डेफिनेटली जान्छ होला र मेरो दिदीलाई धेरै धेरै शुभकामना छ मलाई विश्वास छ दिदीले हिजो जुन कलाकारसँग किन जाने कोही चिनेकै छैन को अध्यक्ष कहाँ के कता भन्ने प्रकारको त्यो हुँदैन भन्ने कुरामा मलाई एकदम विश्वास छ दिदी यो जुन विश्वासले आज हामी आएका छौँ यो विश्वासलाई दिदीले कायम राखिदिनुहुन्छ भन्ने कुरामा मलाई आशा छ थ्याङ्क यू फर वाचिङ Don't forget to like and subscribe. Please press the bell icon.